हेलो फ्रेन्ड्स, नमस्ते। मेरो च्यानलमा यहाँहरूलाई स्वागत छ। आज मैले विन्टर परोठाको एकदमै युनिक रेसिपी लिएर आएकी छु। ल हेर्नुहोस्, सबै तरकारीहरू बराबरी रूपमा वरिपरि लागेको छ। यति मिठो छ यो परोठा। यहाँहरूले यो परोठा खानुभयो भने अरू परोठाहरू कहिले पनि बनाउनु मन लाग्दैन, यही खानुहुन्छ। त्यति मिठो रेसिपी छ। अहिलेको विन्टर सिजनको तरकारीहरू सबै राखेर बनाएकी छु मैले। ल अब बनाउन सुरु गरौँ। पहिला हामीलाई गहुँको पिठो चाहिन्छ। पिठोमा चाहिँ आधा चम्चा नुन राखेर अनि यो पिठो र नुनलाई एकैछिन मोल्दिने। त्यस पछाडि पानी राखेर पिठो मुस्ने। पिठो मुस्दा चाहिँ पिठो गिलो पनि हुनु भएन, कडा सारो पनि हुनु भएन, ठिक्कको नरम पिठो बनाउने। अनि यसलाई राम्रोसँग माड्ने। अनि 3-4 मिनटसम्म यसलाई माडेपछि यतिको हुन्छ। अनि यसलाई चाहिँ अब छोपेर राखिदिने। हामीले अरू सामान तयार गरुन्जेल यो नरम भएर बस्छ। अब यहाँ अचारको लागि मैले काटेको गोलबेडा राखेँ, 2टा लसुन, 2टा सुकेको खुर्सानी, नुन स्वादअनुसार र एउटा टुक्रा अदुवा राखिदिएँ। अब यसमा केही नराखिकन सानो आगोमा यसलाई पाक्न दिने। गोलबेडाको पानी निस्केर यो आफै पाक्छ। ल तयार भइसक्यो, हेर्नुहोस् त पाकिसक्यो। अब यसलाई चाहिँ सेलाउन छोडिदिने। मैले हिट अफ गरिदिइसकेँ। अब ठुलो दाना आलुलाई चाहिँ मैले उसिनेको आलुलाई चाहिँ यहाँ म्यास गर्दैछु। ल यो तयार भइसक्यो। अनि गाजर कोर्न सुरु गरेँ। ल हेर्नुहोस् त यो पनि तयार भइसक्यो। अब पनिरलाई नि कोरेर सिद्ध्याएँ मैले। यो पनिर अब यति भए पुग्छ। अनि पालुङ्गो सागलाई राम्रोसँग केलाएर पखालेर मैले चाहिँ यहाँ काट्न सुरु गर्दैछु र यो पालुङ्गोलाई जति सक्दो मसिनो पार्ने। यसलाई पनि अब तयार गरेर मैले उठाइदिएँ। अनि धनियाँ, अब हरियो धनियाँ त झन् मिठो हुन्छ, राख्नै पर्यो। यसलाई मसिनो गरेर काट्ने जति सक्दो। त्यस पछाडि उठाइदिएँ मैले। अनि कुरिलो राखेँ मैले। अब यो तरकारीहरू मैले यही राख्नुपर्छ भन्ने छैन, जे राखे नै हुन्छ। काउली राखे पनि हुन्छ, अहिलेको सिजनको हरियो घिउसिमी राखे पनि हुन्छ, बेल पेपरहरू, भेडे खुर्सानी राखे पनि हुन्छ। अब जे तरकारीहरू पाइन्छ त्यही राख्ने, काटेर मसिनो गरेर। अनि गोलबेडालाई नि अब काटेर मैले मसिनो गरेर काटेर तयार गरेँ। यसलाई नि उठाइदिन्छु। अब यहाँहरूले मेरो भिडियो कस्तो लागिरहेछ, मेरो भिडियोलाई लाइक, सेयर, कमेन्ट गर्न नभुल्नु होला। र नयाँ हुनुहुन्छ भने प्लिज मेरो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। मेरो भिडियोलाई जति सक्दो सेयर गरिदिनु होला। प्याज पनि मैले काटेर रेडी गरेँ, यसलाई पनि उठाइदिन्छु। अब सबै तरकारीहरू हाम्रो तयार भइसक्यो। यो बाटामा मैले उसिनेको आलु राखेँ। अनि गाजर चाहिँ यति नै राखौँ होला। अनि धनियाँ, यो पालुङ्गो, कुरिलो, प्याज, गोलबेडा, पनिर। अब यो राखिसकेपछि स्वादअनुसार नुन राख्ने, चाट मसला, आमचुर पाउडर, भुटेको जिरा, कश्मिरी चिल्ली। अब यति राखिसकेपछि अनि यसलाई राम्रोसँग मोल्ने। यो आलुले पनिरले गर्दा लपक्क हुन्छ, मजाको हुन्छ के यो। ल हेर्नुहोस् यस्तो मजाको भइसकेको छ। अब यो तयार भइसक्यो। अनि अब अचारको लागि यो गोलबेडाहरू सेलाएर मैले चाहिँ यहाँ पिस्न तयार गर्दैछु। धनियाँ राखिदिने, हरियो धनियाँ अलिकति र पिस्ने। टिमुर पनि राखिदिने र एकचोटि पिसिदिने टिमुर राखेर। र अब अचार पनि तयार भयो। हामीलाई चाहिने जति सामान सबै तयार भइसक्यो। अब चाहिँ परोठा बनाउन सुरु गरौँ। पिठोलाई चाहिँ एकचोटि नरम भएको चाहिँ 2-3 चोटि यसो मुछिदिने अनि डल्ला बनाउने। अब डल्ला बनाउँदा चाहिँ यसलाई ठुल्ठुलो डल्ला बनाउनुपर्छ। पिठो अलि धेरै लिने। र मैले यो पिठोको चाहिँ जम्मा 5वटा रोटी बनाउँदैछु। चक्लामा पिठो छर्केर अनि यो डल्ला एउटा राखेर रोटी बनाउने। ठिक्कको एउटा रोटी बनाउने। यतिको बनाइसकेपछि अनि अघि हामीले राखेको मोलेको तरकारीहरू राखिदिने।
र मोमो र्याप गरे जस्तो र्याप गर्ने। अनि यसलाई मजाले थिचिदिने। थिचेपछि अनि यसरी वरिपरि थिचिदिने। अनि यो बेलनाको चक्लामा राखेर पनि यसरी थिचिदिने। यो थिच्यो भने चाहिँ तरकारीहरू वरिपरि सबैतिर बराबरी रूपमा लाग्छ। हातले यसरी मिलाइदिने पहिला सबैतिर। पिठो अलिकति छर्किने अनि यो बेलनाले हल्का हातले रोटी बनाउने। ल यति गरिसकेपछि रोटी हाम्रो तयार भयो एउटा। मैले उता प्यान तताइराखेकी छु। अब म प्यानमा लगेर राख्छु। ल पकाउन बसाल्ने। एकापट्टि अलि पाकेपछि अर्कोतिर पल्टाइदिने। अनि यसरी 2-3 पटक पल्टाइसकेपछि यो मजाले फुल्छ रोटी। अनि त्यस पछाडि घिउ अथवा बटर जे राखे पनि हुन्छ। मैले चाहिँ घिउ दलेँ, जे मन लाग्छ। अनि कसैले घाँटी पोल्छ भन्नुहुन्छ। घाँटी पोल्ने मान्छेले चाहिँ यो रोटी पकाएर बाहिर निकालेपछि मात्रै घिउ बटर दल्नु होला। त्यो भयो भने घाँटी पोल्दैन। र एउटा रोटी तयार भइसक्यो। एउटा परोठा तयार भयो। मैले निकाल्दिएँ। र यसरी मैले अरू पनि परोठाहरू सबै बनाएर सिद्धाइसकेँ। अनि यहाँहरूलाई मेरो भिडियो कस्तो लाग्यो, यो रेसिपी कस्तो लाग्यो कमेन्ट गरिदिनु होला। लाइक सेयर पनि गरिदिनु होला। र मेरो च्यानलमा यहाँहरू नयाँ हुनुहुन्छ भने प्लिज मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला। ल हेर्नुहोस् कस्तो राम्रो वरिपरि तरकारी बसेको छ। असाध्यै मिठो छ। यहाँहरूले नि यो भिडियो हेरेर यो रेसिपी ट्राई गर्नुहोला। र मलाई लाग्छ यहाँहरूलाई यो रेसिपी मन पर्नेछ। इन्जोय गर्नुहोला।